विनाशकारी भूकम्प गएको 4 वर्ष नागिसक्यो। झन्डै 9,000 जनाको मृत्यु हुने गरी र 8 लाख भन्दा बढी घरमा क्षति पुगेको यो भुइँचालोपछिको अवस्था अहिले के छ भन्ने बारे बुझ्नको लागि म भूकम्पले सबैभन्दा धेरै क्षति पुर्याएको जिल्ला सिन्धुपाल्चोकमा आइपुगेको छु। त्यसको पनि मेलम्ची नगरपालिकाको थकनीमा आएको छु। यहाँ आउँदा कतिपय घरहरू बनिसकेको पनि देखिन्छ। आजको कार्यक्रम सिन्धुपाल्चोकबाट सुरु गर्दैछु। म सुभाष कार्की र आजकै कार्यक्रममा काभ्रे पनि पुग्नेछु। तर त्योभन्दा अगाडि चाहिँ मैले यस अगाडि नै रेडियो कार्यक्रम तयार गर्ने बेलामा भेटेको एकजना आमाको घरमा जाँदैछु। घरमा छैन जमैना खानालाई मन त छैन गाउँ छोडी जानलाई बज्यो 10:30 सरर आइपुग्यो गाउँ घरमा बने भएको बस। हुनुको बारे आमा आमा हुनुहुन्न क्या हो आमा सकेर जानु छ हुनुको बारे आमा ए आमा बारीतिर हो। ओहो बाबु आज कताड के गर्दै हो तपाईँ? हजुर पिँडालु किराले खाएर त्यतिकै लाख्न त्यतिकै बेर भइछ। अनि मलाई चिन्नुभयो त आमा? अब देखे जस्तो त लाग्छ बा भोलिले। तपाईँहरू यहाँ घरसर बनाएर चिट्टिक्क परेर बसिसक्नु भएछ? अब बास त बस्नु पर्यो। कर्कलो ल्याउनु भयो? हजुर अब यसो तरकारी ल्याइनु हुन्छ। म तपाईँ घर खोज्दै हजुर तपाईँलाई भेटेर कुराकानी एकछिन बसेर कुरा गरौँ न कुरा गरौँ। बाबु आमाले देखेर आइपुग्नु भयो कति खुसी लाग्यो मलाई। यहाँ त कोही नि बुढी त हो नि भन्छन् कोही नि आउँदैनन् बाबु। मलाई ठम्म्याउनु भयो अघि। ठम्म्याइ पहिला एउटा रेडियो कार्यक्रम चलाउँथेँ म मिलिजुली नेपाली भन्ने भुइँचालो पछिको। हजुर अनि यो घरहरू कसरी बन्यो भनेर गाउँठाउँ घुम्दै हिँड्ने। त्यति बेला तपाईँसँग भेट भएको थियो। त्यतिखेर त उमेर थियो म नि अलिअलि घुम्थेँ बाबु। अब साउथी धेरै त फरक परेन होला उमेर है त होइन? तपाईँको नाम चाहिँ भुनकुमारी अरियाल होइन त? हजुर अरियाल। पहिला घरहरू भत्किया थियो यहीँ थियो है तपाईँको घर? अब यहीँ थियो जहाँ भत्किया उहीँ पन्सार बनाएको। अहिले त चिटिक्कको सानो बनाउनु भएको छ। राम्रो छ बाबु। अब भैँचालो आयो नि जे आयो नि जसो आयो नि आनन्द छ। किन लड्दैन यतापट्टि त्यो ढुक्क अर्कोपट्टि यसो खेती किसान गरौँ लाहार लुहुर है राख्ने ठाउँ छैन। सानो भएर कत्रो छ आमा यो नापेको छ? अब यो 12 बाई 12 हुन्छन्। 12 र 14 जान्दिनँ बाबु। ए 12 फिट चौडाइ 12 फिट लम्बाइ। हेर हुन सबै वरिपरि घुमेर। यो ढुङ्गा माटोकै होइन त आमा घर? ढुङ्गा माटोकै हो। अनि भुनकुमारी आमा भनेपछि घर चिटिक्कको सानो एउटा बन्यो राख्ने ठाउँ छैन। छोरा लिएको चामल ल्याइदियो भने कहाँ राख्नु? यो अन्न राख्ने ठाउँ भएन। यति धान्ने आउँछ यति कोदो नि आउँछ लाहार लुहोर। म त यहाँ उँभो लाग्दाखेरि गीत कसैले गुनगुनाइरहेको सुनेको। अनि यसो घरमा हेरेँ अनि मान्छे छैन। अनि यसो हेरेको तपाईँ त्यहीँ हुनुहुँदो रहेछ कर्कलोको गाउँ निकाल्दै बसिरहँ घर। अनिखेरि यसो त्यहाँ किरानी मार्नु पर्यो। अनि बसी बिहानलो त्यो पहिल्यैदेखि गुनगुनाउने बानी लाग्यो होइन? गुनगुनाउनु त परि नै गयो। गीत त गाइन्छ नि कस्तो गीत गाउँथेँ भन्ने क्या अब आफूले नि गाइयो है। वारी पनि सल्लो पारी पनि सल्लो ल्याउन पाए बोल्दो म भन्ने थिइनँ भनेको किन ल्याउन पाए बोल्दो थाङकोटको डाँडो काटी जान पाए एउटा निर्वा चल्दो मुलाको चानो ढाँटे मरि जानु एउटा निर्वा चल्दो त्यस्तो भन्थे। पहिला कस्तो थियो आमा घर भुइँचालो भन्दा अगाडि? यही ठाउँमा घर थियो। योभन्दा लामो थियो। यो चोटो यो एउटा भयो अर्को चोटो अर्को अनिखेरि माथि छानो बुइकेलसम्म। अनि यहाँ दलान थियो। सबै कुरो राखन धरन यताउति कोठोभित्र भँडार खाट यताउति जम्मै थियो। अब अहिले त अब सुरुकनभित्र पसेपछि अब चुलो लाउन नि यतिर अरे भन्ने त मान्नु पर्यो। कहिलेकाहीँ फेरि अहिले जसो नि गरे हुन्छ भनेर अब गरौँ भने पनि अब फेरि घटना घट्ला होइन? कसरी बनाउनु भयो त घर चाहिँ? ढुङ्गा माटो एउटा यताउति सिमेन्टी डन्नी सबै चाहिन्छ सक्नुहुन्छ भने अब सकिन्छ नि त। नसकेर भर्न बस्न त परिगयो। कसले सोध्यो आमा त्यो कुरा? अब त्यो इन्जिनियरले सोध्यो। ए यो घर बनाउने बेलामा इन्जिनियर? हजुर। अनि यो सरकारले दिने 3 लाख रुपियाँ थियो नि त्यो पाइयो? अब बन्यो भन्नुपर्छ। अब बनेन भन्ने थाहा पनि कसले र? सबैको दुःख यही हो।
म एक्लै छु र त भएर छ सबैको घरको चाल यही हो सबैतिर आपत्तै छ धेरै अनि जान्छन् आमा एक्लै बस्ने हो यहाँ चाहिँ? म चाहिँ एक्लै बस्छु अनि अरू चाहिँ घरको छोरा बुहारी थियो कतिजना हो छोराछोरी? मेरो छोरी त चाँडी अनि छोराहरू कतिजना? दुईटा एउटाको बिहे गरे होइन अरूको सिक्यो ए सबै लाखापाखा अरू त? लाखा अब यो छैनन् भनौँ भने अब छन् भनौँ भने अब बहिनीले तातोपानी तताएर दिउँ भने मैले खान्छु मैले तातोपानी तताएर दिनु भने उनले खान्छन् भनेको उहाँ चाहिँ बहिनी छन् पल्लाएर पल्लो घरमा ए देउरानी? हजुर पाहुना आउनु भएको छ ए ल बहिनी नि आइन बसौँ ल बसौँ ए उहाँ नै हो तपाईँको मेरो बहिनी देउरानी? ए ल कुरा गर्दा गर्दै आइपुग्नुहुन्छ ल बस्न चाहनुहुन्छ यहाँ पिर्का पनि रहेछ एउटा मेरो त दिदी यो बहिनी पिर्का पुरानै घरको आमा? यो पुरानै घरको आधी डढेर त गइसकेको छ त नि ए ल, आमाको घर चाहिँ उतापट्टिको उताको ए आमाको नाम चाहिँ मेरो नाम लक्ष्मी ए लक्ष्मी अरियालै पर्नु अरियाल ढुङ्गानाको छोरी अनि तपाईँको नि घर बन्यो? मेरो नि घर बन्यो सँगै बनाएको ओल्लो घर पल्लो घर एउटै कर्मीले हजुर अहिले चाहिँ कता गएर आउनुभएको तपाईँ? म अहिले बाँदर लखेर आएको के गर्नु बारीभरि बाँदर आइछ ए कहाँबाट आयो त? म चल्ती डाँडा आउँछ नि जताडा नि आउँछ बाँदर आउँछ के जाँडा नि आउँछ बारीमा अहिले मकै छ मकै छ अनि कति घन्टा रुङ्ने त त्यो बाँदरलाई? अब कति घन्टा त्यो त्यहीँ बस्नु त्यहीँ कुरेर बस्ने त्यो हिँडेपछि अनि यताउता दायाँ बायाँ लागेपछि अर्को काम गर्ने फेरि त्यही बारीमै बसिरहने केही काम गर्न पाइँदैन त अनि लक्ष्मी आमाको घर पहिला पनि सँगै जोडिया हो? पहिले पनि यस्तै थियो यति कर्सु बाँकी थियो हजुर अहिले पनि यति कर्सु बाँकी छ हजुर यति नै हो पहिल्यै पनि पहिला र अहिलेको घरमा के फरक छ त? अब के फरक पहिला त अब दलान थियो बुङ्केल थियो चोटो मुनतिर छिँडी बाहिर पिँढी सबै थियो कडेरा चोटो थियो सबै थियो राख्न पाइन्थ्यो होइन अहिले त छैन अनि आमा अघि तपाईँ बारीमा पनि गीत गाउँदै हुनुहुन्थ्यो भुइँचालोले यत्रो 4 वर्ष भयो भुइँचालोको घरहरू भत्किए नयाँ बनाउँदै हुनुहुन्छ यो बारेमा चाहिँ गीत गाउनुभयो कि गाउनु भएन? गीत गाइयो नि जहाँ पुग्यो गाइयो उहीँ छोडेर आइयो ए कान्छा घर छैन कटेजको बास भयो भात नभनी सरकारको आस भयो खाने खोला छेउ यो चाहिँ घर बनाउने बेलाको गीत हो नि बनी भएको छैन घर बनाइसकेपछि पनि गीत गाउनु हो त आमा? बनाइ नि मिठो बोल्छु म पनि कहिले त नयाँ नेपाल रे आइपुग्यो अहिले त कति मिठो भएको रहेछ सुख मलाई भा छैन रति दुःख पर्यो बाबु भनेर रुँ कति नयाँ घर बनाएपछि त सुख आयो होला नि आमा? के सुख आउने बाबु म त अब कुन घर बन्ने कुन नबन्ने कुन असार कुन चैत मेरो त खेती किसान नै यही हो गीत गाइरहने मलाई त जता पनि लान्छन् खुसी भएर म पुगेको ठाउँमा कति हाँस्छन् सबैजना आउनुभयो भन्छन् अब मा नै ठुलो खानुभन्दा नि यस्तै त हो नि ए कस्तो दुःख पाएका थियौँ पहिले त नयाँ घरमा हामी बसिरहौँ अहिले त भनौँ कसो नभनौँ कसो नयाँ घरमा हाम्रो साह्रै नै दिल बस्यो गयो अब पुरानो चलना नयाँ घरको अब नयाँ नै दलाना कति वर्ष पुग्नुभयो आमा ठ्याक्कै तपाईँ? खोइ बा 12 सालमा जन्मिए अरे भन्छन् 64 वर्ष जति पुग्नुभयो त्यसो भए पुग्नुभयो नयाँ घरको अघि गीतमा कुरा गर्नुभयो आमाले तपाईँको गाउँठाउँतिर घरहरू चाहिँ कति भने त आमा? धेरै पनि छन् धेरै भने यो जम्मै लड्या थियो हजुर अहिले अब सबै बगाउने नि त्यही ठाडा घर देखिए पहिला लड्या थियो गाराम गुरुङ पहिरैको अवस्था थियो ए अहिले सबै घर बगाउने ऊ त्यसै पहिला कटेज थिए भनेदेखि टिनका छाप्रा थिए भने अहिले घर धेरै छन् गाउँ अनुसार धेरै क्या भने एक बाउका 6वटासम्म घर बने एक बाउका 6वटा छोरा होइन त त्यो सबै बन्यो अझ गुनासो पनि दिँदैछन् यहाँबाट चौतारा नि देखिँदो रहेछ यहाँ चाहिँ यहाँ आउनुभन्दा अगाडि नै आमा तपाईँहरूको यो सदरमुकाम चौतारामा पुगेर यो घरहरू बनाउने जिम्मा लिएको त्यहाँ एउटा कार्यालय छ अफिस है अनि अहिले चाहिँ यो पुनर्निर्माण प्राधिकरणको जिल्लामा भएको चाहिँ यो जिल्ला आयोजना कार्यान्वयन इकाइ भन्दो रहेछ त्यहाँको चाहिँ निमित्त प्रमुख सन्तोष निरौला उहाँसँग मैले कुरा गरेर चाहिँ के कति घर बने त तपाईँको जिल्लामा भनेर सोधेर नि ल्याएको छु तपाईँहरूको जिल्ला त सबभन्दा धेरै भुइँचालोले क्षति भएको जिल्ला पनि रहेछ अनि त्यहाँ उहाँले चाहिँ यसो भन्नुभयो आमा प्रगति चाहिँ अब जम्मा करिब 28,000 लाख गरे मध्ये तेस्रो किस्ता चाहिँ हामीले चाहिँ के दिन्छौँ भन्दा चाहिँ
छानाको जुन ब्यान्ड हुन्छ लिन्टर ब्यान्ड त्यो हालेपछि दिन्छ र त्यो भनेको तपाईँ करिब 70 जना बढीले चाहिँ त्यसो खिच्दा लिइसकेको अवस्था छ। भनेपछि 88,000 घरहरूमा क्षति पुगेको थियो र ती घरहरूमध्ये अहिले 70,000 जति चाहिँ बनिसके। हजुर पुरै भत्किएकाहरूको घरहरू त बन्दै गरेको पनि देखियो, कतिको बनिसके पनि देखियो तपाईँको यो तथ्याङ्कले पनि होइन। कतिपय घरहरू चाहिँ चर्के मर्केको अझै पनि ठाडै भएको पनि छ नि, त्यसलाई चाहिँ के हुन्छ अब? त्यस्ता जुन तपाईँ यहाँले कुरोहरूमा कतिपय घर चाहिँ रेट्रोफिटिङ अर्थात् प्रविकरण गरेर चाहिँ कति घरलाई चाहिँ भूकम्प प्रतिबन्धक हिसाबले चाहिँ त्यो कतिपय घर चाहिँ त्यस्ता बनिन्छन् र यहाँ जानकारी गरौँ सिन्धुपाल्चोकमा चाहिँ करिब 500 जति लाख बराले चाहिँ प्रबलीकरणको लागि चाहिँ 50,000 जम्मा छुट्याएको पैसा जम्मा 1 लाख रुपियाँ पैसा हो प्रबलीकरण गर्नेलाई, त्यो घर सुधारेर बलियो बनाउनेलाई। सोमध्ये दोस्रो किस्ता लिन कोही पनि आइपुग्नु भएन, किनकि अलिकति फरक पऱ्यो बुझाइमा के। हाम्रो प्रबलीकरणको नम्स छ, हाम्रो विभिन्न स्ट्यान्डर्ड छ, यसो गर्ने भनेको चाहिँ हाम्रो प्रबलीकरणको चाहिँ इन्जिनियरिङ नम्स छ, यसरी बनाउने भन्ने। तर आम मान्छे के भनिदिन्छ चाहिँ यसो टालेको चाहिँ यसो चर्केको टालटुल गऱ्यो यताउति अलिअलि यस्तो गरिदियो त्यो पछि दोस्रो किस्ता पाइन्छ भन्ने चाहिँ मानसिकता रह्यो। त्यसले गर्दाखेरि चाहिँ सो कार्यमा चाहिँ प्रबलीकरणमा चाहिँ हामी खासै यो जिल्लामा चाहिँ अगाडि बढ्न सकेको देखिन्छ। अराउन्ड 40-50 घर चाहिँ 40-50 घर चाहिँ प्रबलीकरण भएको छ भन्ने चाहिँ जानकारीसम्म पाएको छु। हजुर भनेपछि यो चर्के मर्केका प्रबलीकरण गर्नुपर्ने घरहरूको काम चाहिँ अब बाँकी छ। उहाँ निरौलाजीले भने जस्तो अब काम त कति धेरै सकिया छ भनेर भन्नुभयो यहाँमा। अनि यहाँतिर चाहिँ तपाईँहरूकोतिर चाहिँ त्यस्ता पुराना घरहरू कतिको बाँकी छन् त? छन् यहाँ माथितिर ती घर चाहिँ नभत्किएको? त्यो नभत्किएका भनौँ चर्किया चाहिँ छन्, माथिदेखि जम्मै चर्किया चाहिँ छ, भित्रभित्र बाहिर चाहिँ यसो लिगस गरेर त्यत्तिकैमा घर त कोहीका चाहिँ गुनासोका पैसा आएका छैनन्। ए अनि भनेपछि त्यो पुरानै घरमा नै बसिरहेछन्? बसिया छन्। ए यहीँ सिन्धुपाल्चोकमै फेरि आमा त्यो चौताराभन्दा अलि उतापट्टि तल चाहिँ त्यो गैराथोक भन्ने ठाउँ रहेछ, त्यहाँ गैराथोक पनि पुगेको थिएँ म त्यही मेसोमा। त्यति बेला चाहिँ यस्तै पुरानो घरलाई सुधारेर चिटिक्क पारेर बसिया घर पनि पुगेँ है आमा। म यहाँ भन्दाखेरि यसरी बनाएर चाहिँ हेर्नुहोस् न। आमा नमस्ते। नमस्ते। के नाम पऱ्यो तपाईँको? हेमकुमारी पराजुली। तपाईँकै घर हो यो? हामी राधागिरी र हेमकुमारी पराजुली बसेका छौँ। 2 जना बस्नुहुन्छ? 2 जना बसेका छौँ। अनि तपाईँको परिवार चाहिँ अन्त कि? परिवार चाहिँ अब 8 वर्षमा बिहे गरेँ अनि अब म 10 वर्ष हुँदा श्रीमान हिँड्नु भएको, अहिलेसम्म पत्तो छैन। अब मर्या बाँच्या खुट छैन। तपाईँ कति वर्ष हुनुभयो त आमा अहिले त्यसो हुँदा? 67 वर्ष भयो। तपाईँ एक्लै हुनुभएकै 57 वर्ष भयो? मेरो श्रीमान हिँडे चाहिँ भयो। भयो। कति वर्ष पुरानो त यो घर त्यसो हुँदा? यो त कहिले कहिले अब कोही यहाँतिरको मान्छेले कसैलाई थाहा छैन रे यो घर बनेको, यो भूकम्प गएपछि चर्केपछि अब त्यतिकै थियो। अब 2 कोठे घर बनाउने भन्ने आए, अब हामी अब सक्दैनौँ, नसक्ने भएपछि अब यसमै रेट्रोफिट गरिदिन्छौँ हामी, भोलि यो बनाइदिन्छौँ, हुन्छ आमा पैसा चाहिँ आउँदैन भन्न आउनुभयो। आमाले के रेट्रोफिट भन्नुभयो? के गर्ने रहेछ त्यो भने? यो भनेको अब यो ल्याउन लाएको झिकतार छन्, झिकेर अनि खुर्केर अनि पानी छापेर अनि त्यो घोला बनाएर हालेर, घोला भनेको सिमेन्ट बालुवा घोला बनाएर छ्यापेर अनि यो ठाउँ पाल पार्दा छन्। यति घरमा 90वटा छ पाल पारेका। त्यति पाल बनाएर अनि रड छिराएर तेर्छो बिम राखेको छ 2 ठाउँमा अनि वरिपरि राखेको छ अनि 8वटा पिल्लर उठाएको छ। यो पिल्लर पनि छ यहाँभित्र? एक हात खनेर अनि पिल्लर राखेर बनाएका। अनि भुइँचालो गइसकेपछि यही घरमा बस्यो कि के गर्यो त? भुइँचालो गएपछि बाहिरको पाटातिर बस्यो, जस्ताले बारेर त्यही बस्यो। त्यतिखेर आएर त्यसो भन्नुभयो, लौ त बनाउनुहोस्, हुन्छ बस्छौँ। 2 टिआईमै छौँ, उसको पनि अब श्रीमान बितेको, अब सँगै बसेका थियौँ हामी। तपाईँहरू भनेपछि 2 जना एकल महिला चाहिँ यो घरमा बस्नु? हजुर। अनि बनाउनु लगाएको अनि यो बलियो पारेपछि अनि त्यहाँ छोडेर यहाँ बसेँ। त्यो छोडेर त्यो जस्ताको छाप्रो भनौँ अब त्यसलाई होइन, त्यो छोडेर यो पुरानै घरमा बसेँ। नयाँ रूप रङ्ग देखेर बस्यो। ल आमा हस्, धेरै धन्यवाद है त। अनि भइगयो नि त्यसरी सुधारेपछि त त्यो पैसा उठाउन पाइहाल्यो। हो, यही भइगयो नि। उपचार रहेछ पुरानो घरको पनि। यो उपचारका खोजीमा उही बिरामी टाउको दुखिया, मुटु दुखिया, काट्या मात्रै उपचार होला भन्ठानिन्थ्यो। अब बुद्ध लाँदाखेरि यसो बाहिर फेर यताउति हेर्दा होइन र, घरको पनि त उपचार रहेछ नि। बिरामी घरको नि उपचार रहेछ हो नि, घर पनि त बिरामी हुँदो रहेछ नि। उपचार केमा चाहिँ रहन्छ र? बाँच्नु जस्तो ठुलो के रहन्छ?
अब हामी बाँचेका थियौँ सबै रग सबै देख्यौँ झ्याप्पै एक शब्दै नबोलिकन मर्नेले पनि त अब त्यो केही सम्झना हुँदो हो मैले एउटा गीत बनाएको छ होइन र कुन गीत भन्नुभयो आमाले सेकेन्ड भरमा दियो गोली झ्याप्पै गए अरे यही शब्द नबोली भनौँ कसो नभनौँ कसो साह्रै गरी अरे यही घरमा डिल बसो ल कति मिठो गाउनुभयो। अब हामी त कार्यक्रम बनाउने सिलसिलामा नै आमा म कहिले यो जिल्लामा कहिले ऊ जिल्लामा पुग्छु यहाँबाट उतातिर पुग्छु तपाईँले चाहिँ यो गाउँठाउँको कुरो सुनाउनु भयो अर्को गाउँमा के भएछ अर्को जिल्लामा के भएछ भने अर्को जिल्ला जाँदैछु अब आमा हजुर अब लाग्नु पर्यो आमा हामी चाहिँ अहिले मलाई भइरहेछ मर्नु बसौँ भन्दा बाबु बसेनौ के गर्नु अन्त पनि कुरो टिप्नु पर्यो नि त आमा गएर सिरी खल्न घोटेर केसरी फेरि पनि हरे आउनु है यसरी हस् आमा ल लक्ष्मी आमालाई नि नमस्ते है सिन्धुपाल्चोक थकनिकी भुनुकुमारी अरियालसँग हिजो कुराकानी गरिसकेपछि आज चाहिँ म सिन्धुपाल्चोककै अर्को गाउँ फटकशिलामा आइपुगेको छु। यो ठाउँमा भुइँचालो गएको 6औं दिनमा हामी आएका थियौँ। त्यति बेला यो ठुलो बस्ती खण्डहर भएको थियो, ढुङ्गा माटाका घरहरू लगभग सबै भत्किएका थिए। अहिले चाहिँ त्यसपछि बनेका जस्ता पाताका घरहरू चाहिँ छँदै नै छन्, तर सँगसँगै 1 कोठे 2 कोठे इँटा र सिमेन्टले बनेका घरहरू पनि ठडिएको देखिन्छ। त्यति बेला हामीले भुइँचालोपछि अप्ठ्यारो अवस्थामा बसेका यहाँका बासिन्दाका कुराकानी गरेका थियौँ। तपाईँलाई याद छ यदि तपाईँले हेर्नुभएको छ त्यो कार्यक्रम भने त्यति बेला चमेली दनुवारसँग कुराकानी गरेका थियौँ हामीले, जो चाहिँ भर्खरको सुत्केरी हुनुहुन्थ्यो। अनि हामी यता आएर बचेर गयौँ यहाँबाट, अनि गएर अनि यो नाटीले टानी अनि ज्वाइँ छोरीले चाहिँ हाम्रो बुढाले दलिन उचालेर अनि निकाले। आजको कार्यक्रममा म तिनै चमेली दनुवारको अवस्था के छ, उहाँको घर बन्यो कि बनेन भन्ने विषयमा म तपाईँलाई त्यो बारेमा पनि जानकारी दिन्छु। नमस्ते आमा। नमस्ते नमस्ते। तपाईँ चमेलीजीको आमा हजुर होइन त? ठुलमै आमालाई याद छ हामी 4 वर्ष अगाडि भुइँचालो जाने बित्तिकै यो 6 दिनमा यहाँ आएको थियौँ। हजुर तपाईँसँग कुरा पनि गरेका थियौँ हामीले है। अनि अहिले चाहिँ कसरी बसिरहनु भएको छ? छाप्रोमा बसेको छ। यो छाप्रोमा बसिरहनु भएको छ? हजुर पानी पर्यादिन पानी चुहिन्छ, प्लास्टर गरेर सर्ने भनेर झ्यालडोका पनि राखेको छैन भनेर छाप्रोमा। अनि ऊ चाहिँ नाति नाति हजुर भनेको चमेलीजीको छोरा? यही हो भुइँचालो। सानो बच्चा तपाईँले बल्ल बल्ल जोगाएको भुइँचालोमा भनेको उही बाबु हो? यही हो। ए मैले तानेर निकाले सर, त्यो अलिकति टाउको मात्र निस्किएको थियो। अनि मैले तानेर यसको त अब आश छैन, अब त्यसको बुवा मम्मी बाँच्यो भने भनेर अनि दलिन उचालेर झिक्नु भएको बाउ चाहिँ अनि यही हो नाति 9 दिनको। तपाईँलाई याद छ त त्यति बेला तपाईँले कस्तो दुखेसो गर्नुभएको थियो है? चिउरा खाएर बाँच्नु परेछ? सबै याद छ। हो। भाइको नाम के राख्नुभयो त? मनिष। मनिष? हजुर। स्कुल पठाउनु थाल्नुभयो? छैन, कहिले कहिले जान्छ मामा छोइसित, कहिले जाँदैन सर। ए ल, भुइँचालोमा त्यसरी जोगाएको हजुर आफ्नो नाति हजुर। अहिले अगाडि यसरी खेलेर अब अहिले आमा आमा भन्दै आउँछ बिहानैदेखि, अघि नै पनि बोलाउँदै थियो। ए चमेलीजी यतै हुनुहुन्छ त्यसो भए आमा? यही छ। मलाई भेटाइदिनुहोस् न चमेलीजीलाई पनि। जाउँ न सर। ल आउनुहोस्। तपाईँलाई अघि लाउनु पर्यो नि। अनि तपाईँ त लट्ठी टेकेर हिँड्नु भएको छ त? हजुर। के भयो? बिरामी भएको त्यो खुट्टा फर्किएनीमा दुइटै खुट्टा फुलेर। आइपुग्यो सर।
ए यही हो हजुर ए तपाईँले चाहिँ नमस्ते ल मनिष त फुत्तै आइपुगेछ त ऊ मनिषसँग त चिन्जान भयो अघि माथि अनि तपाईँले यहाँ बोकिरहनु भएको चाहिँ सानो बाबु मनिषभन्दा पछाडिको ए सानो भाइ कतिको भयो त 2 वर्ष लाग्यो भित्रै आउनु हो ल मनिष भाइले पनि बोलायो है मलाई हामी भुइँचालो आउँदाखेरि यो ठाउँमा आएको थियो नि सम्झिनु भयो सम्झिनु भयो तपाईँ सुत्केरी हुनुहुन्थ्यो जस्ता मुन्ने बसिरहनु भएको थियो के गरियो त्यसपछि त्यही कटेजमै बसियो 2 वर्ष भयो 2 वर्ष माथि बस्यो त्यसपछि यो बनाएर यहाँ बसेको यसो देखाउँछ है तपाईँलाई फोटोमा यहाँ त्यति बेलाको छ त्यहाँ सर मनिष भाइ चाहिँ यहाँनिर ऊ यो सानो ऊ यो हो मनिषले चिन्यो आफूलाई को हो यो तिमी हो साह्रै सानो छौ त है ल अब यहाँ पहिलाको म तपाईँहरूलाई देखाउँछु है हेर्न पाइयो कि पाइएन त्यति बेला हेर्नु भएको छैन हो आमालाई पनि हेर्नु पाउनु भएन ल यहाँ देखाउँछु है त म यहाँ हेर्नुहोस् हजुर च्यापेर बसे यो टाउको मात्र यति निक्ल्यो यो नातिको अनि यिनीहरूको चाहिँ यति यति ज्वाइँ छोरीको चाहिँ अनि आँटेर रोइ गएको म यताबाट मनिष चमेल दिदी त्यस्तै हुनुहुन्छ त पहिला जस्तै छैन अब हिजो चिउरा खुवाएँ त्यति हो अहिलेसम्म केही छैन अहिले अब चिउरा अलिकति छ त्यो पनि देवरले ल्याइदिनु भएको त्यति हो केही निकाल्न पनि पाएको छैन धान पनि सबै गयो मकै त्यतिकै छ तपाईँको त्यति बेला यहाँ दाहिने हातमा घाउ भएको थियो है हजुर निको भयो अहिले ठिक छ अलिअलि छ अलिअलि छ त्यही भुइँचालोकै बेला घाउ भयो नि त हजुर भनेपछि अहिले तपाईँहरू चाहिँ घर बनाएर सर्ने तयारीमा हुनुहुन्छ हजुर सर्नु त कहिले अब प्लास्टर गर्नु पर्यो ढोका हाल्नु पर्यो झ्याल ढोका पनि राखेको छैन 4वटा बर्खा त यही जस्ताको मुनि टरिसक्यो यो 5औं पनि बर्खा अहिले चल्दैछ है छोरीको घर चाहिँ यता बन्यो ढलान गरियो तपाईँको घर चाहिँ हाम्रो नि त्यही ए तपाईँ पनि बनिसक्यो हजुर ढलान गरेछ प्लास्टर गरेर अब दसैँसम्म सर्नुपर्छ भनेको छ छोराले चमेलीजी अनि त्यति बेला त यो दनुवार बस्ती त सबै यो भग्नावशेष थियो यो बस्ती नै हजुर अनि अहिले कति जति घर बने यता पिसीतिर बनाएछन् ए यताको जति अब तलतिर झर्नुभयो सडकतिर यतातिर हाम्रो धेरै छैन ड्राइभर पनि उतै बनाएको छन् हाम्रो चाहिँ पुरानैमा बनाउने भनेर सरी बनाएको अनि चमेलीजी भुइँचालो पछि यो बस्ती अहिले कस्तो भयो त त्यो बेला त भत्कियो अहिले हेर्दा चाहिँ कस्तो छ त अहिले हेर्दा त त्यो पहिला त कस्तो राम्रो घर थियो अहिले त खोइ छैन अहिले त बिसीतिरै बनायो सर अब धेर जस्तो छैन भनेपछि गाउँै सरको हजुर बिसीतिर बनाएको छ पहिला त ठुलो थियो गाउँ ठुलो थियो नि झन्डै 350 जति घर छ भनेको थियो यतातिर है हजुर थियो होला त्यहीको त्यही थियो घर अहिले कति जति छ त यता घर अहिले त छैन कति जति छ 50-60 घर के छैन ए भनेपछि त धेरै जस्तो तलतिर यो दनुवार बस्ती त सानो भएछ भुइँचालो पछि उबेला घरले त थिच्यो है ढुङ्गा माटोको थियो सबै भत्कियो अहिले घर कस्तो बनाउनु भएको छ त अहिले त राम्रै ढलान घर बनाएको छ इट्टाको गरेर पहिला त ढुङ्गा माटोको थियो अहिले त इटाको बनाउनु भएको छ इट्टाको परै राम्रै ल भाइ त यही हो घर बनाएको हाम्रो घच्चीको देखिन्छ त घर त 2 कोठाको बनाएको यो इटा सिमेन्टको जम्मै यो नसहरू हालेर बुर्जा निकालेर रड हालेर बनाउनु भएछ है ए कति लाग्यो त खर्च बनाउन कति थुप्रै लाग्यो अब यहाँ किराले हुने हो कि खुट्टा खाली खुट्टा हिँड्नु रहेछ हुन्छ सर हुन्छ ए ल ए फर्मा राखिसकेर रहेछ कहिले निकाल्ने फर्मा यो अब है कहिले हुन्छ यो 2टा कोठा अब के गर्ने भान्सा कता राख्ने सुत्ने कता अनि सरकारले दिने 3 लाख रुपियाँ पाइयो पाइयो तपाईँले पनि पाउनुभयो आमाले पनि पाउनुभयो अनि ऋण लिनु पऱ्यो कि परेन लिएको छ सम्म बसेको छ तपाईँले पनि त्यसरी निकाल्नुभयो पैसा निकालेको छु कहाँबाट निकाल्नुभयो त 10 गतेको मिटिङमा 80,000 निकालेको छु ए कति गतिको मिटिङ पनि थाहा छ अनि 20 गतेको मिटिङमा
60,000 निकाल्नु। 10 दिनमा ल्यो तपाईँको घर पनि हेरियो, ऋणदान गरेर बनाउनु भएको छ। ल अब पुरानो कुरा नि सम्झाइयो, अब चाहिँ बिदा माग्नु पर्ला। ल नमस्ते है त। ल आमालाई पनि नमस्ते। ल मनिषलाई पनि ल नमस्ते। ल ल आमाले पनि अब यो चेक जाँच गराउनु पर्यो, एकचोटि अस्पताल जानु पर्यो आमा खुट्टाको फेरि। ल अब बिदा हो है। ल हस् हस्। भूकम्पले सबैभन्दा धेरै क्षति पुर्याएको जिल्ला सिन्धुपाल्चोकबाट अहिले म छिमेकी जिल्ला काभ्रेपलाञ्चोकमा आइपुगेको छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार झन्डै 8.5 लाख घरमा भूकम्पले क्षति पुर्यायो। त्यसमध्ये अहिलेसम्म झन्डै 4.5 लाख घर बनिसके। अब बाँकी घर कसरी बन्दैछन् त, यो बारे कुराकानी गर्न काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिकाको बतासेमा आइपुगेको छु। अनि अहिले चाहिँ म एक्लै आएको छैन यो गाउँमा। यो गाउँमा एउटा घरमा कुराकानी गर्नको लागि मसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य डाक्टर चन्द्र श्रेष्ठ पनि आउनुभएको छ। अनि त्यसै गरी नमोबुद्ध नगरपालिकाकी उपमेयर रामदेवी तामाङ पनि हुनुहुन्छ। अनि अहिले चाहिँ हामी ठ्याक्क कसको घरमा आछौँ? निर्माया लामा। निर्मायाजीको घरमा चाहिँ को हुनुहुन्छ? मेरो 3टा छोरी छ अनि म छु सर। ए तपाईँको श्रीमान? छैन, बित्यो। कहिले बित्नु भयो? 11 महिना भयो। ए भर्खरै 11 महिना। हजुर, भदौ 12 गते। अनि 3टा छोरी चाहिँ कति कति उमेरको? 15, 13, 11 वर्षको छ। अनि भुइँचालोले केही गर्ने यो घर? गर्यो नि सर, सबै पानी चुहेर अनि पैसा छैन। जेठाजेहरूले जस्तो ल्याएर छापेको छ। चर्के भत्केको केही थियो? थियो नि, माथि थियो चर्केको, अनि एक पागे अहिले एक पागे गरेको। ए यो बुगेल पनि भएको घर हो? हजुर। भुइँचालोले माथिको भत्कायो अनि त्यो माथिको फालिदिनु भयो? हजुर अहिले चाहिँ त्यो जस्ता राखिरहनु भएको छ तपाईँले? हजुर। अनि तपाईँको यो घर चाहिँ यो भुइँचालोले भत्काएको चर्काएको छ भनेर कागज पाइयो कि पाएन? रातो कागज पायो सर। 50,000 पैसा पायो सर। 40,000 बुढोले के गर्यो है। अनि 10,000 चाहिँ मैले लिएँ सर, मेरो नाममा गरेर। श्रीमान बितिसक्नुभयो? हजुर। अनि कतै घर बनाउनु सुरु गर्नु भएको छैन? छैन सर। अनि यो पूर्ण क्षति भनेर लेखाएको थियो कि आंशिक क्षति भनेर लेखाएको थियो? पुरै क्षेत्रमा। ए तपाईँ पूर्ण क्षति भनेको घरमै बसिरहनु भएको छ फेरि? अनि के गर्नु त सर, घर नै बनाएकै छैन। चन्द्रजी, तपाईँहरूले इन्जिनियर पठाएर त्यसपछि यो पूर्ण क्षति भएको घर हो, यहाँ बस्नु हुँदैन, यसमा खतरा हुन्छ भनेर भन्नुभएको थियो क्यारे? हजुर। तर अहिले 4 वर्षसम्म पनि यहीँ बसिरहनु भएको रहेछ त। दुःख लाग्यो हामीलाई। तर अब यस्तो किसिमको जाने जोखिमयुक्त घरमा उहाँहरू बस्नु हुँदैन। अब हाम्रो जाने मतलब के छ, अनुरोध के छ भन्दाखेरि उहाँ जस्ता जाने मतलब लाभग्राहीहरूलाई छिटोभन्दा छिटो जाने घर बनाउनुहोस् भन्ने जाने हाम्रो अनुरोध छ। रामदेवजी, तपाईँको नगरपालिकामा चाहिँ यसरी पूर्ण क्षति भनेर अब यो घरमा बस्नुहुन्न भनेको घरमा चाहिँ अहिले कति जति मान्छेहरू बसिरहेको होलान्, कति चाहिँ त्यस्ता घर होलान्? धेरै मान्छेहरू बसिरहेको छ पूर्ण क्षतिकै घरमा। लगभग 25-30% बसेको छ। नयाँ घर बनाएको छ, 2टा कोठाको छ होइन। अनि 2टा कोठामा अब परिवार धेरै हुनेहरू छन्। अनि त्यो क्षति भएको घर अब चर्केको घरमा पनि बसेको छ अनि अर्को घरमा पनि बसेको छ। अब त्यो त वास्तविकताकै कुरा हो। मान्छेहरू पूर्ण क्षतिमा परे पनि मतलब पुरानो घर भत्काएनन्। कतिपय 30% जाने उहाँले डाटा दिनुभयो, घर भत्काएनन्। अब नभत्काइसकेपछि अब नयाँ घर जाने बनाए। हाम्रो नियमअनुसार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नियमअनुसार पुरानो घर जुन क्षतिग्रस्त छ तिनीहरू भत्काउनु पर्छ, किनभनेदेखि त्यो जोखिममा बस्यो उनीहरू। अब यसमा अब स्थानीय सरकारको सहयोग नभइकन पुनर्निर्माण प्राधिकरणले मात्रै काम गर्न सक्ने स्थिति बनेन। अब स्थिति कस्तो हो भन्दाखेरिमा जोखिमको घरमा मान्छे बसिरहेको छ र त्यो जोखिमको घर कुनै पनि बेलामा फेरि भूकम्प आयो, त्यस्तो नहोस्। त्यस्तो आयो भनेदेखि जाने ढल्ने स्थितिमा छ भनिसकेपछि स्थिति अलिक नाजुक छ। अहिले निर्मायाजीलाई तपाईँको सुझाव के हुन्छ त? जस्तो उहाँले नयाँ घर पनि बनाउनु सक्नु भएको रहन्छ अहिले, अब यो घरमा पनि बस्न उहाँहरूलाई डर छ होइन? यो घर त उहाँहरूले पूर्ण क्षति हो भनेदेखि भत्काउनुपर्छ। भत्काएर नयाँ घर छिटोभन्दा छिटो बनाउनु पऱ्यो, किनभनेदेखि अब हामीले जाने समय सीमा तोकिसकेका छौँ। अब प्राधिकरणको जाने मतलब सम्पूर्ण आयु जम्मा जाने 1.5 वर्ष मात्रै बाँकी छ।
भनिसकेपछि हामीले अर्को वर्षमा त सम्पूर्ण घरहरू बनाइसक्नुपर्ने नै स्थिति छ। समयसीमा भित्र यदि उहाँहरूले घर बनाउन सक्नु भएन भनेदेखि जुन 50,000 रुपियाँ उहाँलाई लिइसक्नु भएको छ त्यो पनि फिर्ता गर्नुपर्ने हुन्छ। तर उहाँले आफैले बनाउन सकिरहेको छैन म भन्दै हुनुहुन्छ। फेरि मानवीय कुरोलाई अब कहाँसम्म जाने, मतलब राज्यले के भनेदेखि 50,000 3 लाख रुपियाँ दिनै खोजिरहेका छ, हामीले दिनै खोजिरहेका छौँ उहाँहरूलाई। उहाँहरूले छिटोभन्दा छिटो जाने बनाउनुहोस् भनेर चाहिँ नै राखेका छौँ। अब नसक्ने स्थितिमा जाने अब मतलब स्थानीय सरकारहरूले केही हदसम्म सहयोग गर्न सक्नु होला। उहाँलाई सोधिहाल्छु, रामदेवीजी तपाईँ अब स्थानीय तहको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी सघाउनुहुन्छ तपाईँहरूले? नगरभित्र भएको एकल महिला, त्यसपछि अपाङ्ग भएका व्यक्तिहरू, अनि छोराछोरी कोही नभएका वृद्धहरू र केही नभएकाहरूले चाहिँ के भन्नुभएको छ नि, हामीले घर बनाउनु सकेनौँ, 50,000 फिर्ता लिनु भन्नुभएको थियो। तपाईँलाई नै मेरो पैसा फिर्तै लिनु भन्नुभएको? फिर्तै लिनु, हामी घर बनाउनु सकेनौँ, हामी टहरामा अब टहरामै छाप्रामै बस्छौँ, हामी नसक्ने भयो भनेर भन्नु आउनु भएको थियो। तपाईँले के भन्नुभयो त? अनि मलाई चाहिँ त्यो भनिसकेपछि पुनर्निर्माणमा मैले रिक्वेस्ट पनि गरेँ, किनभनेदेखि अब उनीहरूलाई अब ढुङ्गा इँटा र उसको बालुवाको घर बनाउनुको लागि त कम्तीमा पनि 10 लाख लाग्छ लागत। अनि अब गरिब एकदमै बनाउन सक्ने हकमा चाहिँ 3 लाख त्यो पैसामा चाहिँ थपेर तपाईँहरूले बनाइदिनुहोस् भनेर एउटा कोठाको चाहिँ उहाँले बनाइदिनुहुन्छ। तर 2टा कोठाको बनाउँदा अनि भनेपछि तपाईँले अरू सङ्घ संस्थासँग गुहार मागेको जस्तो भयो? गुहार मागेको। अब नगरपालिकामा त त्यो घर बनाइदिने भनेर पैसा स्रोत छैन नि त। चन्द्रजी, अब उहाँहरू अब त्यो भर्खर मिलाउनु पर्ने भन्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ फेरि अब पहिलो किस्ता नलिने हो भने अब बन्द है भनेर भन्न थालिसक्नु? हजुर, उहाँहरूलाई बनाइदिनै पर्ने स्थिति होइन कि उहाँहरूलाई यो सबलीकरण गर्नुपर्ने जरुरी छ। उहाँहरूले गर्न सक्दिनँ कि भन्ने जुन लागिरहेको छ नि उहाँलाई, होइन तपाईँ सक्नुहुन्छ भन्ने हिसाबबाट यहाँ छरछिमेकबाट जाने यहाँ स्थानीय नेताहरूबाट एउटा प्रोत्साहन भयो भने उहाँले गर्न सक्नुहुन्छ। निर्माजी, अनि त्यसो हुँदाहुँदै तपाईँले अहिलेसम्म घर बनाउनु भएको रहन्छ, अब सक्नुहुन्छ घर बनाउन? खोइ सक्छ कि सक्दैन सर, थाहै छैन। केले अप्ठ्यारो पार्यो त अहिले? अनि पैसै छैन सर, अनि के गरेर बनाउने? यसमा मैले अभियोग गर्ने, उहाँ जस्तो परिवारलाई जाने गोर्खामा के गरेको छ भने गोर्खाको जाने मतलब नगरपालिकामा डिपिसी लेभलसम्म नलागिकन दोस्रो किस्ता दिँदैनौँ हामीले। अनि भनिसकेपछि उहाँहरू जस्तो जानेलाई नगरपालिकाले नै के गरेको छ भन्दाखेरिमा एउटा जाने मतलब कोष खडा गरिदिएको छ कि पहिला जाने नगरपालिकाले दिने, अनि उहाँ त्यहाँबाट जाने डिपिसीसम्म गर्न लगाउने, अनि त्यसपछि नगरपालिकाको पैसा फिर्ता गर्नुपर्ने। त्यस कारण जाने उहाँहरूले यो गरिदिनु भएदेखि हुन्थ्यो भन्ने हाम्रो अनुरोध। रामदेवीजी, उहाँको श्रीमान बितेको पनि अब 11 महिना भयो, अलिक पछि नै अब एकल महिला भएको पनि अलिक पछि नै भयो। त्यो कारणले गर्दाखेरि भर्खर जानकारी आएको कारणले गर्दाखेरि हामीले दसैँ पछिबाट उहाँको लागि सहयोग गर्ने भनेर भनेको छ। चन्द्रजी, अब एउटा त पूर्ण क्षति भनेकै घरहरूमा मान्छे यसरी बसिरहनु भएको छ, अर्को चाहिँ यो आंशिक क्षति भनेको मात्रै पनि 70,000 को जाने केस लोड छ। 70,000 चाहिँ आंशिक क्षति भएका घरमा बसिरहेका छन् भनेपछि अब उनीहरूलाई के गर्ने हो? अब यो रेट्रोफिटिङ यस्ता किसिममा 70,000 सम्पूर्ण घरहरूलाई रेट्रोफिटिङ गर्नको लागि जाने वातावरण तयार गर्नलाई हामी अगाडि बढिरहेका छौँ। भनेपछि तपाईँले भन्नुभएको त्यो आंशिक क्षति वा चाहिँ चर्के मर्केर बसेका घरहरू त्यसलाई बलियो बनाउन मिल्छ। त्यो पहिलाको जुन घर छ त्योभन्दा पनि धेरै बलियो बनाउन मिल्छ र त्यो नयाँ बनाएको अहिले भूकम्प प्रतिरोधी किसिमको भन्दा जतिकै जाने मतलब स्ट्रेन्थमा बनाउन मिल्छ। अनि ती भूकम्प प्रभावितले चाहिँ कस्तो सहयोग पाउँछन् त? अब एउटा त 1 लाख रुपियाँ जाने छ त्यसको लागि अहिलेको प्रावधान। नेपाल सरकारले पनि केही सहयोग गर्छ, थप सहयोग गर्छ, स्थानीय सरकारले पनि केही गरोस् यसमा, र जाने मतलब अरू अन्य मतलब विदेशी संस्थाहरूबाट पनि गरेर यो 70,000 घरलाई अब अर्को वर्षको जाने वैशाखसम्ममा सबै फरफारा गर्ने भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। अब तपाईँ आफै इन्जिनियर पनि हुनुहुन्छ, प्राविधिक रूपमा चाहिँ यो घर चाहिँ तपाईँले भने जस्तो रेट्रोफिटिङ वा प्रबलीकरण गर्न सकिन्छ कि सकिँदैन? यो घर त पूर्ण क्षतिमा परेको भयो, पूर्ण क्षतिमा परेको घर रेट्रोफिटिङको कुरा आएन। रामदेवजी, उहाँको दुःखे चाहिँ तपाईँलाई सुनाइसक्नु भएको रहेछ, उहाँलाई अब घर बनाउन सघाउनु चाहिँ कसरी त तपाईँले? अब घर बनाउन सघाउनलाई चाहिँ उहाँको नाम चाहिँ हामी त्यो संस्थालाई सिफारिस गरिदिन्छौँ। म पनि सक्दिनँ, मेरो पनि 2टा छोरी छ। अब म पनि अहिले नगरपालिकाको प्रमुख छु, 3 लाखले घर बनाउन सकिँदैन, मेटेरियल किन्दै ठिक हुन्छ। तपाईँ पनि भूकम्प प्रभावित हो? भूकम्प प्रभावितै हो, मेरो पनि घर छैन, घर चर्केको छ, बस्नु नसक्ने अवस्थामा छ। अहिले त म एकल महिलाको भवन छ स्यामपाटीमा, म त्यहाँ बस्छु जाँदाखेरि। रामदेवीजी, मलाई एउटा कुरा सोध्न मन लागेको, तपाईँले आफ्नै घर पनि बनाउनु भएको छैन? आफ्नो घर बनाएको छैन, अब बनाउने भने। तपाईँलाई नचाहिएर नबनाउनु भएको कि अहिलेसम्म? होइन नि, बनाउन नसकेर, किनभने 2टा कोठाको घर बनाउँदाखेरि केही नभए पनि 10 लाख त लाग्छ। त्यसलाई टोयलेट चाहियो, बाथरुम चाहियो, सबै गर्दाखेरि म उपमेयर भइरहँदा पनि मेरो पीडा त मैसँग छ नि। चन्द्रजी, ल अघि तपाईँले यो चर्के मर्केको घरलाई पनि बलियो बनाउन सकिन्छ, त्यो खालको प्रविधि छ भनेर भन्नुभएको थियो, त्यो प्रबलीकरण वा रेट्रोफिटिङ भन्ने अलिकति त हामीले उता सिन्धुपाल्चोकमा हेरेका थियौँ। त्यस्तै कतै यहाँ काम भइरहेको छ भने अब त्यहाँ गएर एकैछिन कुराकानी गर्नु। ल अहिले चाहिँ लागौँ है। नमस्ते, लदेन मायाजी है।
भूकम्पले चर्के मर्केका घरलाई रेट्रोफिट गरेर बलियो बनाइने कुरा निस्किएपछि म काभ्रेकै धुलीखेल नगरपालिका पातलेखेत गएँ। धुलीखेल नगरपालिकाका उपप्रमुख बिमला शर्मालाई अघि लगाउँदै पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य चन्द्र श्रेष्ठसँगै म रेट्रोफिट भइरहेकै घरमा पुगेँ। इन्जिनियर रितम्भरा शर्माले हामीलाई त्यही घरको चोटाकोठा डुलाइन्। नमस्ते है। नमस्ते ल रितम्भराजी। म चाहिँ इन्जिनियर है। ए तपाईँ इन्जिनियर हुनुहुन्छ? हजुर। कहिलेदेखि बनाउन थाल्नुभयो घर? हाम्रो आज 43-44 डेज भयो। ए 43-44 दिन भयो। हजुर। देखाउनुहोस् न घर के बनाउनु भयो, के गर्नुभयो हजुर? यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर भयो है। हजुर। हाम्रो चाहिँ यो चाहिँ ए बुगेल यो चाहिँ अहिले प्लास्टर भइसक्यो हैन। यो भित्र त प्लास्टरै गरिसकेर त। छापेको। हजुर। हजुर। अनि त्यसपछि यो भित्रबाट कुना कुनामा कतिवटा पिलर हाल्नु भएको छ यो? यो 10 वटा, उता 5 वटा, यता 5 वटा, 10 वटा। ए यो लम्बाइतिर 5 वटा पिलर हाल्नु भएको छ हजुर, हैन? हजुर। यो पिलर चाहिँ अनि तलैबाट जगबाटै। तल जगबाटै। जगबाट अनि यो बुगेलसम्मै छ। हजुर, हजुर। अनि यो हामीले यहाँ हेर्दाखेरि यो झ्याल पनि पुरै जस्तो देखियो हैन यो? हजुर। यो चाहिँ यस्तो छ, हाम्रो चाहिँ रेट्रोफिटिङको घरहरुमा चाहिँ चौडाइमा चाहिँ नो ओपनिङ स्पेसिङ यो क्लोजहरू गर्नुपर्ने, ओपनिङ नराख्नु भन्ने एउटा। चौडाइतिर चाहिँ खुल्ला झ्याल ढोका नहुनु पर्यो। हजुर, हजुर, हजुर। अनि त्यसले गर्दा चाहिँ यो झ्याललाई चाहिँ हामीले क्लोज गर्नु पर्यो। पहिल्यै थियो यहाँ, त्यो चाहिँ अहिले पुरियो त्यसो भए। दलिनको छेउछेउमा चाहिँ यो माथिबाट रड ल्याएर बङ्ग्याएको रहेछ। हजुर, हजुर। सबभन्दा यो बुगेलमा आइयो, बुगेल अग्लै रहेछ यहाँ है। रितम्बराजी, यो ढुङ्गा माटो घरमा पनि पिलर भनेर बुझ्नु पर्यो अब यसलाई? पिलर भन्दा पनि अब हेर्दाखेरि पिलर जस्तो हो होइन, तर हाम्रो चाहिँ यो रेट्रोफिटिङमा चाहिँ एकैचोटि सबै चिज चाहिँ एक ढिक्को बन्नलाई चाहिँ यो गरे हो क्या। जस्तो यो स्ट्रङ ब्याक भयो, अनि जुन मैले अघि भनेको थिएँ नि स्ल्याब, यो ऊ यो यसरी पनि गएको छ, यसरी होल गरेर अनि सबैलाई चाहिँ यो यस्तो गरेर चाहिँ एउटा ढिक्को बनाएको चाहिँ यसको मेन रेट्रोफिटिङ भनेको चाहिँ त्यो। ए मानौ कि एउटा बाक्सा छ, त्यो बाक्सालाई चारैतिरबाट घेरे जसरी चाहिँ यो कङ्क्रिटको सिमेन्टको चाहिँ वरिपरि बेरिया छ, तलैदेखि पिलर जस्तो पनि ल्याएको छ घरभित्रबाट, ढुङ्गा माटेकै घर भए पनि। अनि त्यो जुन हामी भर्याङबाट माथि आउँछौँ बुगेल आउँदा त्यसको दायाँ बायाँ भर्याङलाई छुने गरेर पनि यो चौडाइमा पनि दुवैतिर त्यसले छोएको छ। हजुर। त्यसले गर्दा जब अब हल्लिन्छ, अर्थक्वेक आउँदाखेरि, भूकम्प आउँदाखेरि एक ढिक्का नै हल्लिने भयो क्या यसरी यसरी। त्यसले गर्दा क्षति कम भएर सुरक्षित दायाँ बायाँ हल्लिने। अब यो विषयमा छलफल गर्नु पर्यो बिमलाजी, तल हामी यसको आँगनमा बसेर होइन, अहिले घर यो कसरी बन्दै रहेछ भनेर त हामीले हेऱ्यौँ। अब एकछिन कुरै गरौँ नि त यसको बारेमा है। ल तल गएर ल। सबैजनालाई नमस्कार है। अहिले हामी बसिरहेको भन्दा पछाडि त पुरानो घर, अहिले त यसो हेर्दाखेरि पाल पारेर अनि त्यहाँ चाहिँ यो सिमेन्ट कङ्क्रिटको घोला हाले जस्तो थुप्रै पाल पारेको जस्तो देखियो। भर्खरै हेऱ्यौँ है हामीले। हजुर, हामीले हेऱ्यौँ। बिमलाजी, तपाईँ यहाँको उपप्रमुख पनि हुनुहुन्छ धुलीखेल नगरपालिकाको। रेट्रोफिटिङ गरेको घर कस्तो हुँदो रहेछ? घर हेर्दाखेरि त कस्तो छ भनेदेखि पहिला प्रबलीकरण गर्नुभन्दा त बरु पुनर्बनाउनै राम्रो भन्ने लाग्थ्यो। जहाँ यो सुरु भयो, यो बन्दै गरेको घर हेर्दा तलदेखि माथिसम्मको चाहिँ यसको बनावटले चाहिँ यो चाहिँ पक्का राम्रो घर हो भन्ने चाहिँ मैले पाएँ। ए त्यसो भए यो घरमुलीलाई पनि सोधौँ न, आमाको नाम? हजुर, मेरो नाम गोमा रेग्मी हो। घर बलियो बनाउने भनेको हामीले हेर्दा त पाल पारेर छ त अहिले। पाल पाए पनि बलियो हुन्छ। यो हो। ए अहिले 2 तला काम दिन्छ, चोटा केही राख्न पाइयो, धान मकैहरू मुन्तिर सुत्न पाइयो, छिकडीमा बस्न पाइयो, कोठा बनाएर राम्रो लागेको छ। भुइँचालोमा चाहिँ कति क्षति पुगेको थियो आमा यो घरमा? चर्किया थियो ठाउँ। अब हामी त अझसम्म सुतिया छैनौँ त्यो घर। अनि कहाँ बसेको त अहिले? छाप्रा। ए उतै माथिको छाप्रामा छौँ हामी। ए बुवाको नाम चाहिँ? मेरो रुद्रबहादुर रेग्मी हो सर। तपाईँहरू दुईजनाको घर भन्नु? हजुर। यो घर चाहिँ कति पुरानो हो बुवा? यो घर त धेरै पुरानो सर। यो हामीहरू बल्ल अलिअलि जान्ने भएको छ यो घर भन्दाखेरिमा। भनेपछि तपाईँ त बाल्यकालदेखि अब अहिले तपाईँलाई बुढेसकाल भन्ने हो भने यति बेलासम्म यो घरले थेगेको छ? थेगेको छ। भनेपछि तपाईँहरूले अब यो अहिले चाहिँ रेट्रोफिटिङ गर्नलाई सुरु गर्नुभएको छ। बिमलाजी, यो उहाँहरूको घर चाहिँ अहिले चर्केमर्केको घरलाई सुधार्ने, रेट्रोफिटिङ गर्ने काम अहिले भइरहेको रहेछ। तपाईँको नगरपालिकामा यस्ता कति घर होलान्? नगरपालिकामा भन्नुपर्दाखेरि अब अहिले यो रेट्रोफिटिङ गर्नुपर्नेलाई चाहिँ पहिलो किस्ता लिनेहरू चाहिँ 55
55 जना 55 हजुर पुगेको छ होइन 55 जनामा नि अब अहिले सुरु चाहिँ अब एउटा यो भएको छ अब रेट्रोफिटिङ गर्नलाई अलिकति कम पैसा छ 1 लाखले त पुग्ने कुरो हुन्न त्योभन्दा त बरु नयाँ घरै बनाऊ भन्ने कुरो भएको कारणले गर्दा पहिलो किस्ता 55 जनाले लिनुभयो तर घर चाहिँ अहिले यहाँको चाहिँ सुरु भएको छ चन्द्रजी अब यसरी घर बनाउनु पर्ने तपाईँले अब 70,000 भन्दा बढी छन् हाम्रो भनेर भन्नुभयो त्यसमा अब यही नगरपालिकाको हेर्दाखेरि पनि 55 वटा घरमध्ये चाहिँ भर्खर यो सुरु भएको रहेछ अब भर्खर त सुरु भएको रहेछ यो काम यो 4 वर्ष होइन यो कस्तो भयो भन्दाखेरिमा यो सबभन्दा पहिला जनचेतनाको कुरा भयो किनभने अहिलेसम्म रेट्रोफिटिङको नयाँ जाने मतलब कन्सेप्ट भयो अहिलेसम्म मान्छेहरूले बनाएको देखेकै छैनन् अनि मतलब पहिला सुरुमा त कस्तो थियो भन्दाखेरिमा यो यसले हुन्छ कि हुँदैन थाम्छ कि थाम्दैन ढुङ्गा माटोको घर यो जाने मतलब यस किसिमको रेट्रोफिटिङले गर्दाखेरिमा कहाँ थाम्छ भनेर जाने मान्छेहरूमा व्यापक रूपमा यो किसिमको जाने असहमति यसमा कसैले विश्वासै गरेन यो तपाईँहरूको प्राधिकरणको समयावधि नै 5 वर्ष भनेर भन्दै गर्नुभएको छ 4 वर्षमा जनचेतनै पुगेन भन्नुहुन्छ होइन चेतनाको जाने अभाव भयो 1 नम्बर दोस्रो के छ भन्दाखेरि यसको मोडेल जाने जुन हामीले बनायौँ यसको मोडेल जाने जुन अहिले यो जाने हाम्रो पाइलट प्रोजेक्ट अन्तर्गतको जाने मतलब यो योजना हो यो भनेपछि यो पनि योजनाकै रहेछ योजनाकै हो यो पनि नमुना घर हो र यो नमुना घरबाट जाने डिजाइन आइसकेपछि हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरिमा कमभन्दा कम खर्चमा बलियो बढ्ताभन्दा बढ्ता बलियो कसरी बनाउन सकिन्छ अब हामीले जाने मतलब मोडेलहरू तयार गऱ्यौँ 4 वर्षमा भर्खर नमुना घरहरू बनेछन् 70,000 भन्दा बढी घर चाहिँ अब कति वर्ष लाग्ने होला त होइन अब यो त अब अर्को वर्षमा हामीले बनाउँछ अहिले मुख्य कुरा के छ भन्दाखेरिमा यो जुन अहिलेसम्म यो जनचेतनाको जुन अभावले गर्दाखेरि मान्छेहरूले विश्वास नगरेको कारणबाट नबनेको यो बनाउन नसकेर नबनेको होइन यो जाने मतलब यतातिर जाने पूर्ण क्षतिमा जान सकिन्छ पूर्ण क्षतिमा गयो भनेदेखि 1 लाख रुपियाँबाट 3 लाख रुपियाँ पाइन्छ भन्ने जाने मतलब आधारमा मान्छेहरू पर्खेर बसेका अहिलेसम्म अब हामीले जाने यसलाई नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने हुन्छ यो सबै गरिसकेपछि अब अर्को सालभित्र हामी सबै काम गर्न सक्छौँ तपाईँले जनचेतनाको कुरा गर्नुभयो यहाँ यो घर बनेको हेरिरहनुभएका स्थानीय पनि हुनुहुन्छ तपाईँहरूको पनि यो घर हेरिसकेपछि के लागेको छ उहाँलाई के सोध्न मन लागेको छ त्यो पनि जिज्ञासा प्रश्नहरू लिन्छु कसको लिउँ होला तपाईँको नाम भनिदिनुहोस् पहिला है त रामजी गौतम मेरो घर त अहिले कटेजमा बसेको छु मैले घर बनाउनु छ होइन हजुर मैले 50,000 किस्ता ल्या हो मैले त्यो खर्च गर्दा पुरानो घर बाँकी छ कि छैन 2 तलामा 1 तला झिकेर फ्याँक्दिएँ 1 पाखो ढल्या थियो अनि 1 तलामा पनि 1 पाखो ढल्या छ अहिले त्यतिकै जस्ताले थिचेर राखिदिएको छ हजुर अब त्यो घरलाई चाहिँ के गर्न खोज्नु भयो 3 लाखले घर बन्दैन हजुर अरू ऋण गर्नै पर्छ कि अब मेरो चाहिँ धारणा 50,000 फिर्ता गर्ने अब यसै गरी हामीलाई पनि यसै गरी कतैबाट यसै गरी बन्ने अवस्था छ भने यसै गरी बनाउन पनि तयार छु म चन्द्रजी उहाँले भने जस्तो घरलाई रेट्रोफिटिङ गर्न मिल्छ कि मिल्दैन होइन अब उहाँको घरलाई अब अहिले जाने मैले नहेरेको कारणबाट यसै जाने भन्न सक्ने स्थिति बनेन अब उहाँले चाहनुहुन्छ भनेदेखि हाम्रो इन्जिनियरहरूले उहाँको जाने घर हेरिदिनुहुन्छ हेरेर जाने रेट्रोफिटिङ गर्न मिल्ने रहेछ भनेदेखि मिल्ने हदसम्ममा अब सैद्धान्तिक हिसाबमा जुनसुकै घर पनि रेट्रोफिटिङ गर्न मिल्छ तर मूल्य कति कस्ट कति लाग्ने हो त्यसो भर पर्ने भयो कि अब धेरै क्षति भएको घर त जाने कस्ट धेरै लाग्छ त्यस कारण त्यो जाने गर्न मिल्दैन त्यस कारण जाने अब उहाँको अहिलेको जाने विवरण अनुसार मिल्दैन कि भन्ने लाग्यो किनभने पूर्ण क्षतिको लाभग्राही हुनुहुन्छ उहाँ पूर्ण क्षतिको लाभग्राही भएको हुनाले उहाँले जाने नयाँ बनाउनु नै राम्रो हो यहाँमध्ये कोही चर्के मर्केको घर भएको पनि कोही हुनुहुन्छ तपाईँको परिचयबाट है मेरो नाम चाहिँ बलराम रेग्मी हो मेरो चाहिँ नि 2-2वटा घर छ र पटक पटक चाहिँ नि इन्जिनियर सिभिल इन्जिनियर आउनुभयो मै कहाँ चाहिँ नि बास बस्नुहुन्थ्यो उहाँले यस्तो घर तपाईँको यस्तो पूर्ण क्षति नै भएको बस्न योग्य छैन भनेर पटक पटक नाम जाँच गरेर चाहिँ नि जानुभयो हामी चाहिँ अब तपाईँ ढुक्क भएर बस्नुभयो हुन्छ आउँछ तपाईँहरूको चाहिँ भनेर चाहिँ भन्नुहुन्थ्यो चाहिँ जुन सिभिल इन्जिनियर आउनु भनेको इन्जिनियर तपाईँको घरमा बस्नुहुन्छ अनि बस्नुहुँदैन भन्नुहुन्छ हजुर अनि त्यसो भन्नुहुन्छ अनि पछि चाहिँ अब चाहिँ कहिले आउँछ त अब हामीहरूको यो गुनासो कहिले हुन्छ भनेर चाहिँ बाटो ढुकेर चाहिँ हामी चाहिँ कुरेर बस्छौँ अनि बल्ल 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 आयो छैन अनिखेरि पहिलो किस्ता पाउनु हो कि पाउनु भएन केही पाएको छैन सर हाम्रो नाम निक्लेकै छैन अहिलेसम्म पनि ल बलरामजी म तपाईँको कुरा सोध्छु नि त बिमलाजीलाई सोध्छु म तपाईँहरूको जनप्रतिनिधि पनि हुनुहुन्छ मैले अघि नै कुरा राखिसकेँ त रेट्रोफिटिङलाई चाहिँ अब 1 लाख रुपियाँ छ अब त्यसले उहाँले सुरु गर्दाखेरि त्यो गाह्रो पुग्दैन होइन त्यो भएर पनि हामीलाई पनि समस्या भइरहेको छ क्या त्यो कारण अहिले सुरु यहाँबाट गरेका छौँ हामीले 6-7 लाख रुपियाँ लगानी लाग्छ भन्ने खालको कुरा आएको थियो सर रेट्रोफिट गर्नलाई एउटा घर मैले चाहिँ भन्नुपर्दा त्यो 6-7 लाख रुपियाँ चाहिँ कुनै सङ्घ संस्थाले अथवा हाम्रै राज्यबाट चाहिँ लगानी हुन्छ भनेदेखि म त्यो 6-7 लाख माथि अरू 2-4 लाख रुपियाँ ऋण गरेर म जगदेखि नै पक्का घर बनाउँथे कि भन्ने पनि मेरो चाहिँ मनसा छ सर
भनेपछि तपाईँ चाहिँ त्यो घर सुधार्ने पक्षमा होइन, अर्को नयाँ घर बनाउने पक्षमा हुनुहुन्छ? हजुर हजुर। चन्द्रजी, अब तपाईँहरू उहाँको घर चाहिँ अब बलियो बनाउने, सुधार्ने, रेट्रोफिटिङ गर्ने भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ नयाँ घर बनाउन इच्छा रहेछ? होइन, मतलब यो समस्या छ। अहिले अधिकांश जुन रेट्रोफिटिङमा पर्नुभएका महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि पूर्ण क्षतिमा जान चाहनुहुन्छ। उहाँहरूलाई अहिलेसम्म पनि विश्वास फलाउन नसकेको अवस्था छ कि हामीले चाहिँ नि मतलब उहाँहरूलाई यो घर नै बनाउनु उपयोगी छ, उपयुक्त छ, यो घर चाहिँ बनाउँदाखेरिमा तपाईँको लाभ यसो हुन्छ। जस्तो अहिले उहाँको जुन घर छ, यही घर भन्नुहोस् न, यो घर नयाँ बनाउनु पर्ने भने अहिलेको भ्यालुएसनमा 15 लाख रुपियाँ खर्च हुन्छ। तर जुन बलियोको जाने स्तर छ नि, बलियोको स्तर उही लेभलमा पुग्ने भयो नि त। यो नम्बर 1। नम्बर 2 चाहिँ अब अहिले यसको जुन चाहिँ वास्तुकला छ, हाम्रो जुन परम्परागत वास्तुकला छ, वास्तुकलाको जुन जगेर्ना पनि भयो। उहाँको चाहिँ आफ्नो बालककालदेखिको चाहिँ जुन किसिमको घरप्रतिको आफ्नो एउटा चाहिँ जुन एउटा अपनत्व हुन्छ, त्यो अपनत्व जोगिने यो विभिन्न किसिमको कारणहरूबाट, आर्थिक कारणबाट, प्राविधिक कारणबाट, हरेक किसिमको कारणबाट यो प्रबलीकरणको चाहिँ मतलब जुन अप्सन छ त्यो चाहिँ मतलब राम्रो अप्सन हो। यो गर्नुपर्ने कुरा नै यही नै हो। रितम्बराजी त अब यो घर बनाउने बेलाको इन्जिनियर पनि हुनुभयो। अहिले तपाईँले चाहिँ के सुन्नुभएको छ त यहाँ आंशिक क्षति भएका, चर्केमर्केका घर भएकाहरूले चाहिँ यसै गरी घर बलियो बनाउने भन्नुहुन्छ कि होइन भत्काउने भन्नुहुन्छ कि के भन्नुहुन्छ? मेन चाहिँ उहाँहरूको कस्तो छ भने पैसामा आएर अड्किन्छ क्या। उहाँहरू चाहिँ सकारात्मक हुनुहुन्छ, तर पैसा चाहिँ कति पर्ने हो, अब कसैले 5 लाख भनिदिन्छन्, कसैले 60 लाख भनिदिन्छन् होइन। तर उहाँहरूले चाहिँ के बुझिरहनु भएको छैन भने यो चाहिँ जम्मा 30% कस्ट मात्रै लाग्छ क्या हाम्रो रेट्रोफिटिङमा चाहिँ। तपाईँले 30% भनेको चाहिँ मानौँ कि एउटा घर बनाउन 10 लाख लाग्छ भने 3 लाखमा हुने भयो। ल अरू तपाईँको प्रश्न थियो नि, ल उहाँ पछाडि। मेरो नाम दिपेन्द्र खनाल। सर्वे गर्न आउनुभन्दा अगाडि नै भूकम्प गए पछाडि नयाँ घर बनाएको थिएँ। अब यो सबै यो समाज यहाँ सबै हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, गाउँले सबै दाजुभाइहरू हुनुहुन्छ। घर भत्केपछि मैले मेरो बुढाबाका बुवा आमा हुनुहुन्थ्यो, बालबच्चाहरू थिए, कहाँ लगाएर राख्ने के गर्ने भनेर सरकारले दिने कहिले हो देला त यो घर बनाए पनि त देला त भनी मैले घर बनाएँ। भूकम्प पछाडि बनाउनेहरूको अरू सबैको आयो, मेरो आएन। चन्द्रजी, अब केही दिन अगाडि मात्रै मन्त्री परिषदको एउटा निर्णय पनि आएको थियो क्यारे होइन, यो भुइँचालो पछि प्राविधिकहरू पुग्नुभन्दा अगाडि नै बनाएको घरलाई पनि अनुदान दिने आयो। त्यो त त्यसअनुसार त हाम्रो लागत मतलब सङ्कलन गर्न हामीले भनिसकेका छौँ। त्यसभन्दा पछाडि जाने जुन अनुदान जुन नपाएका थिए, मतलब हाम्रो प्राविधिक जानुभन्दा अगाडि बनाएका घरहरू, तिनीहरूलाई यदि भूकम्प प्रभावित मतलब भूकम्पको जाने त्यो अवस्था हो भनेदेखि उनीहरूलाई एकमुष्ट अनुदान दिने त्यो तथ्याङ्क सङ्कलन भइरहेको छ, त्यो हामी दिन्छौँ। हजुर। ल तपाईँभन्दा दाहिने बस्नुभएको छ नि एकजना, उहाँसँग कुरा गर्छु है म। तपाईँको नाम? तुलसा पाण्डे। तपाईँको घर चाहिँ कता? हाम्रो त अब जग्गा जमिनै छैन, हामीलाई त सार्वजनिकमा गाउँलेहरूले मिलेर चन्दा उठाएर हामीलाई घर बनाइदिएर हामी त्यहीँ बसिरहेछौँ। भूकम्पले घरले अलि चिरा भएको छ। अनि त्यसपछि केही नयाँ घरमा बस्ने बनाउने त्यस्तो केही भएको छ कि? हामीलाई अनुदानै आएको छैन, अनि कहाँबाट बनाउनु त आउने। हाम्रो नाम चाहिँ निस्किएको छ, हामीलाई चाहिँ 50,000 को अनुदानै आएको छैन। बिमलाजी, अब उहाँहरूको लागि चाहिँ के हुन्छ होला त? सुकुम्बासी जसको जग्गा जमिन एक टुक्रा पनि छैन, त्यस्तोलाई चाहिँ नगरपालिकाले अब जग्गा दिएर चाहिँ उसलाई चाहिँ सुकुम्बासीबाट मुक्त गराउने, धुलिखेल नगरपालिका सुकुम्बासी मुक्त नगर बनाउने भनेर योजना बनाएर लागेका छौँ। त्यसको लागि बजेट पनि विनियोजित गरेका छौँ, जग्गा पनि हामीले हेरिरहेका छौँ। सुकुम्बासीमा चाहिँ उहाँको नाम नै हाम्रो ओडाबाट सङ्कलन भएको छ होला। त्यो अनुसारले अब नगरपालिकाले चाहिँ त्यसको लागि चाहिँ पुनर्सुकुम्बासी नै हो भनेर प्रमाणित गरेर अनि नगरपालिकामा गइसकेपछि हामी नगरपालिकाले सुकुम्बासीको लागि व्यवस्था गर्छौँ भनेर लागेका छौँ हामी। उहाँहरूले सुरक्षित बासमा चाहिँ कहिले बस्न पाउने होला त? त्यसो अब त्यसको लागि एकदम गाह्रो रहेछ, किनभने पातला हेतको मान्छे अब यहाँको मान्छे अब अर्को ओडामा गएर बस्न गाह्रो छ। यहाँ बसिरहेको मान्छे यहाँको लागि यहीँ दिनलाई समस्या छ। सुकुम्बासी प्रत्येक ओडामा हुनुहुन्छ होइन, त्यो कारणले सबै ठाउँमा यहाँकोलाई यहीँ बस्नलाई यहीँ जग्गा हेर्नु पऱ्यो नि त। त्यो गर्दा व्यवस्थापन गर्न गाह्रो हुँदो रहेछ भन्दाखेरि उहाँहरूसित केही पैसा छ भने हामीले 2 लाख रुपियाँ दिएर चाहिँ उहाँले आफै किन्न चाहनुहुन्छ भने पनि त्यसरी पनि व्यवस्थापन गर्न लागेका छौँ नगरपालिकाले। उहाँले हेर्नु भएको छ जग्गा किन्नुहुन्छ भने तत्कालै हामी त्यो व्यवस्था गर्छौँ। हामीले त हेर्नु कोसिस गरे हो, तर हामीलाई कसैले दिएनन्, जग्गै दिएनन्, देखाएन। किन? सकेसम्म अनुदान आएपछि हामी किन्ने विचारमा छौँ भनेर हामीले पनि भनेका थियौँ, तर कसैले चाहिँ हामी दिन्छौँ भनेर कोही अघि सरेनन्। अनि हामी त अब त्यही छाप्रामा छौँ, हुरी पनि आउँछ, बतास पनि आउँछ, पानी भित्र छिर्छ, बालबच्चा डराउँछन्। अब बुढाबा हुनुहुन्छ, बच्चाहरू छन्। होइन, फेरि उहाँको भनाइअनुसार त अब तपाईँहरूको जग्गा छैन भने भुइँचालो प्रभावित यसरी जग्गा नहुनेहरूलाई त जग्गा किन्नको लागि 2 लाख रुपियाँ दिने भनेर छ। त्यसपछि सरकारले थप 3 लाख घर बनाउन पनि भनेर छुट्याइदिएको पनि रहेछ। अनि छुटाउनु त छुटाउनु भयो होला होइन, छुटाउनु भयो। हामी त्यति जेलसम्म चाहिँ हामी चाहिँ कहाँ घर भयो नि? त्यही ठाउँमा पहिरो गयो भने हामी चाहिँ कहाँ घर भयो नि? त्यो पनि अब हेर्नु पर्यो। हेरौँला भन्दा कि मान्छे मरेपछि औषधि गरेर त भएन। चन्द्रजी,
हजुर औषधि कहिले प्राधिकरण गर्नु? होइन प्राधिकरणले दुई किसिमबाट सम्बोधन गर्न खोजेको छ यो मामलामा आर्थिक वर्षमा निर्णय के भयो भन्दाखेरिमा जो जाने भूमिहीनहरू हुनुहुन्छ भूमिहीनहरू जो जहाँ जसरी बस्नुभएको छ त्यो जाने बसेकै ठाउँमा यदि घर बनाउन चाहनुहुन्छ भनेदेखि त्यो बनाउन दिने त्यसबाट जाने नगरपालिकाको नियम अनुसार जाने पछि उहाँहरूले भत्काउनु पनि सक्नुहुन्छ त्यसमा प्राधिकरणले जाने ग्यारेन्टी गर्न सक्दैन मतलब पूर्ण क्षति रहेछ भनेदेखि 3 लाख र मतलब ऊ छ भने 1 लाख प्रौढीकरण गरेर 1 लाख रुपियाँ जाने हामी दिन्छौँ त्यसमा हाम्रो कुनै समस्या छैन नम्बर 1 यसरी जाने सम्बोधन गर्ने कुरा भएको छ दोस्रो के भनेदेखि यदि 2 लाख रुपियाँ उहाँहरू नगरपालिकाले पनि दिन लाग्नु भएको रहेछ हामीले पनि प्राधिकरणको तर्फबाट यदि उहाँले जाने जग्गा किनेर जान्छु र त्यो ठाउँ छोड्छु र मैले जग्गा किनेर जाने मतलब जान्छु भन्यो भनेदेखि 2 लाख रुपियाँ प्राधिकरणले दिन्छ त्यस्तो गर्नको लागि तुलसाजीहरूले के गर्नुपर्छ त अब सार्वजनिक जग्गामा बसेको हो भन्ने प्रमाणित नगरपालिकाका ओडाबाट जाने नगरपालिकाबाट प्रमाणित हुन्छ पहिलाको सर्वेबाट उहाँको जाने घर भत्केको हो मतलब भन्ने कुरा प्रमाणित हुनुपर्छ भइसकेपछि अनि उहाँहरूको जाने जस्तै व्यक्तिहरू कतिजना हुनुहुन्छ तिनीहरूको रिकर्ड जाने नगरपालिकाले हामीलाई प्राधिकरण पठाउँछ यतिजना व्यक्तिहरू जाने मतलब यस्तो किसिमको हुनुहुन्छ र उहाँले जाने त्यही ठाउँमा बनाउन चाहनुहुन्छ भनेदेखि अब 2 लाखको कुरा भएन 3 लाख रुपियाँ दिनुहोस् भनेर 3 लाख रुपियाँ हामी दिन्छौँ अनि होइन उहाँहरूले जाने जग्गा किनेर जाने बनाउन चाहनुहुन्छ भनेदेखि 2 लाख रुपियाँको निकास हामीले छुट्टै गरिदिन्छौँ अब चन्द्रजी अब यो समस्याको समाधान गर्दै अघि तपाईँले चाहिँ अब चर्के मर्केका घरहरू बलियो बनाउनु काममा चाहिँ हामी अगाडि बढेका छौँ भन्नुभयो अब त्यो काम कसरी चल्छ त्यो पनि भन्दैनस् रेट्रोफिटिङलाई अगाडि बढाउनको लागि हाम्रा 70,000 जाने मतलब लाभकारी मध्ये अहिलेसम्मको प्रगति त्यति सन्तोषजनक छैन त्यसले गर्दा प्राधिकरणले हामीले के सोचिरहेका छौँ भन्दाखेरिमा अहिलेको जुन हाम्रा नीतिहरू छन् यसमा पुनरावलोकन गर्नु पर्यो भनेर हामीले सोचिरहेका छौँ त्यस किसिमको 1 नम्बर 2 जाने यो 1 लाख रुपियाँ हाम्रो उपमेयर साहबले बेला बेलामा भन्नुभयो यो 1 लाख रुपियाँ अलिक कम भयो कि भन्ने किसिमको कुराहरू आइरहेका छ अरू ठाउँमा पनि आइरहेका छ अब हामीले जाने मतलब हाम्रो निर्देशक समितिलाई यस किसिमको कुराहरू जाने जनप्रतिनिधिले गरिराख्नु भएको छ लाभुराईले गरिराख्नु भएको छ त्यसकारण जाने यो 1 लाख रुपियाँलाई पुनरावलोकन गर्नु पर्ला कि भन्ने कुराहरू हामीले गरिरहेका छौँ नम्बर 3 जाने अब रेट्रोफिटिङको लागि हामीले जुन किसिमको प्राविधिक सहयोग यहाँ दियौँ त्यस्तै गरेर सम्पूर्ण जाने लाभुराईहरूलाई रेट्रोफिटिङको लागि प्राविधिक सहयोग हामी दिन्छौँ अब रेट्रोफिटिङलाई यो प्रबलीकरणलाई अर्को वर्षमा सम्पूर्ण 70,000 केसलाई सघाउने भन्ने जाने हाम्रो योजना छ र जहाँसम्म लाग्छ हामी यसमा सफल हुन्छौँ भन्ने मलाई पूर्ण विश्वास छ ल हस् तपाईँहरूसँग यो कुराकानी गर्न पाइयो साँझ पनि भयो तपाईँहरू सबैजनालाई धेरै धन्यवाद हवस् त आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार